नमस्ते। शिक्षक सेवा आयोग तयारी समूह यस युट्युब च्यानल डिएन एजुकेसन फर अलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहको प्रथम पत्र सामान्य परीक्षण विशेष सामग्रीको साथमा म डिएन जोशी उपस्थित भएको छु। सुरु गर्नुभन्दा पहिले यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। शिक्षण सामग्री र यसको वर्गीकरण। शिक्षण सामग्रीको परिचय। शिक्षण सिकाइ क्रियाकलापलाई व्यावहारिक र उद्देश्यमूलक बनाउन शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई शैक्षिक सामग्री भनिन्छ। शैक्षिक सामग्री पनि विभिन्न प्रकारका हुन्छन्, जस्तै सामग्रीलाई पढ्न सक्ने, हेर्न सक्ने, सुन्न सक्ने र सुन्न तथा हेर्न सक्ने गरी विभाजन गर्न सकिन्छ। दुई हप्तासम्म गरिएको एउटा सर्वेक्षणमा यदि पढाइ गरेर 10%, सुनाइबाट 20%, दृश्य चित्रहरू हेरेर 30%, श्रव्य र दृश्य सुनेर हेरेर 50% अनि छलफल गर्दाखेरि 70% तथा नाटक कार्य अभ्यासबाट 90% कुराहरू सिकारुले सिकेको पाइयो। कोबुनले सन् 1968 मा गरेको अध्ययनले विभिन्न ज्ञानेन्द्रिय मार्फत हुने सिकाइको मात्रा निम्न अनुसार हुन्छ। दृष्टि मार्फत या हेराइ मार्फत 83%, श्रवण मार्फत सुनेर 11%, गन्ध मार्फत सुँघेर 3.5%, स्पर्श मार्फत छोएर 1.5% र स्वाद मार्फत चाखेर 1% सिकाइ भएको कुरा उल्लेख गरिएको छ। शैक्षिक सामग्रीको महत्त्व निम्न बुदागत रूपमा प्रष्ट पार्न सकिन्छ। विद्यार्थीहरूलाई शिक्षण सिकाइ क्रियाकलापप्रति रुचि जगाउँछ। विषयवस्तु स्पष्टसँग बुझ्न मद्दत गर्छ। विद्यार्थीहरूलाई सिकाइका लागि अभिप्रेरित गर्दछ। शिक्षण सिकाइलाई रोचक र सुगम बनाउँछ। सिकाइ व्यावहारिक र सार्थक हुन्छ। सिकाइलाई दिगो र प्रभावकारी बनाउन सहयोग गर्छ। विद्यार्थीहरूमा सृजनात्मकताको विकास गराउँछ। शिक्षकको शिक्षण सिपमा अभिवृद्धि हुन्छ। शिक्षकको शिक्षण समयावधिको बचत हुन्छ। शिक्षण सामग्रीका प्रकारहरू। सम्प्लेषण विधिका आधारमा वा सामान्य वर्गीकरणका आधारमा शैक्षिक सामग्रीहरू 4 प्रकारका छन्। नम्बर 1 श्रव्य सामग्री, नम्बर 2 दृश्य सामग्री, नम्बर 3 श्रव्य दृश्य सामग्री र नम्बर 4 मुद्रित सामग्री। नम्बर 1 श्रव्य सामग्री। ध्वनिलाई शिक्षणको माध्यमको रूपमा प्रयोग गर्ने साधनलाई श्रव्य सामग्री भनिन्छ, जस्तै रेडियो, टेप रिकर्डर, ग्रामोफोन, अडियो सिडी आदि। श्रव्य सामग्रीहरू पनि 2 प्रकारका हुन्छन्। एउटा एकोहोरो सञ्चारमा आधारित श्रव्य सामग्री र अर्को अन्तर्क्रियात्मक श्रव्य सामग्रीहरू।
नम्बर 2 दृश्य सामग्री। सन् 1968 को एउटा अनुसन्धानले मानिसले 11% सुनेर 83% सिकाइ हेरेर हासिल गर्न सकिन्छ। प्रत्यक्ष तवरमा सिकाइका विषयवस्तुहरू प्रस्तुत गर्ने सामग्रीहरू वास्तविक वस्तु, नमुना, चित्र, ग्राफ चार्ट, फ्ल्याटिन बोर्ड, पोस्टर, बिना आवाजका चलचित्रहरू आदि यस अन्तर्गत पर्दछ। दृश्य सामग्रीहरू 3 प्रकारमा विभाजित छन्: स्थूल, ठोस। नम्बर 2 अर्ध स्थूल, अर्ध ठोस र नम्बर 3 सूक्ष्म सामग्री गरी 3 वर्गमा विभाजन गर्न सकिन्छ। स्थूल सामग्री विषयवस्तुलाई प्रत्यक्ष रूपमा नै प्रस्तुत गर्ने, कक्षामा ल्याएर वा तिनीहरूसँग सम्बन्धित चलचित्र आदिको माध्यमबाट प्रस्तुत गरिने सबैभन्दा प्रभावकारी दृश्य सामग्री। अर्धस्थूल सामग्री वस्तुहरूको प्रतिबिम्ब, इमेज, कक्षा कोठामा प्रस्तुत गर्ने, मोडेल, मेकअप, चित्र, स्लाइड्स, नक्सा, ग्लोब आदि यसभित्र पर्दछन्। प्राकृतिक परिदृश्य प्रस्तुत गर्ने सामग्री डायोरामा हो। नक्कली अभ्यासद्वारा कुनै परिघटना प्रस्तुत गर्ने सामग्रीलाई मेकअप भनिन्छ। नम्बर ग सूक्ष्म सामग्री वस्तुको सट्टामा विचारहरूलाई सङ्गठित रूप प्रस्तुत गर्ने, चित्रको सट्टामा शब्दको रूपमा विचारहरू सम्प्रेषण गर्ने। सूक्ष्म सामग्रीलाई वास्तविक सूक्ष्म सामग्री र माध्यमहरू गरी 2 भागमा विभाजन गर्न सकिन्छ। वास्तविक सूक्ष्म सामग्री ती हुन् जसले विचारलाई शब्दको रूपमा सङ्गठित रूपमा प्रयोग गर्दछन्, जस्तै शब्दपत्ती, सिन्के चित्र आदि यसका उदाहरण हुन्। सूक्ष्म सामग्रीलाई प्रस्तुत गर्न अथवा विचारहरूलाई सङ्गठित रूपमा प्रस्तुत गर्न केही विशिष्ट माध्यमहरू समेत प्रयोग गरिन्छ। माध्यमको रूपमा कालो पाटी, चुम्बकीय पाटी, गोजी तालिका, ओभरहेड प्रोजेक्ट आदि यसका उदाहरणहरू हुन्। श्रव्य दृश्य सामग्री मानिसले 11% सुनेर सिक्दछन् भने 83% हेरेर सिक्छन्। यी दुवै माध्यमबाट सिकाएको खण्डमा सामान्य तवरमा पनि उसले 94% सिक्दछ। चित्र र भाषा दुवैको रूपमा विचारहरू सम्प्रेषण गर्न सहयोग पुर्याउने भएकाले यिनीहरूको प्रयोगद्वारा प्रत्यक्ष रूपमा सिके सरह नै सिक्ने अवसर प्राप्त हुन्छ। जस्तै यसका उदाहरणहरू टेलिभिजन, भिडियो, कम्प्युटर, चलचित्र जस्ता सामग्रीहरू पर्दछन्। मौद्रिक सामग्रीहरू बजारमा छापिएका सामग्रीहरू मौद्रिक सामग्री हुन्। विशेषज्ञहरूबाट निर्माण गरिएका सामग्री हुन्। पुस्तक, पत्रपत्रिका, चार्ट, अभ्यास पुस्तिका, नक्सा आदि यसभित्र पर्दछन्। मौद्रिक सामग्रीको एउटा ठुलो सीमितता यिनीहरू स्थानीय स्तरको आवश्यकतासँग पूर्ण रूपमा सामञ्जस्यता हुन नसक्नु नै हो। सीमितता भन्नाले अवगुण या मौद्रिक सामग्रीहरू स्थानीय स्तरको पाठ्यक्रमसँग मेल खाँदैनन्, यो यसको अवगुण हो।
शैक्षिक सामग्रीका प्रकारहरू। शैक्षणिक प्रविधिको दृष्टिकोणले। नम्बर 1 हार्डवेयर। कक्षा कोठामा प्रयोग गरिने सामग्री नभएर सामग्री प्रयोग गर्ने माध्यमहरू जस्तै लेख्ने पाटी, प्रदर्शन पाटी, गोजीपात्रो, फ्ल्याट बोर्ड, ओएचपी आदि हार्डवेयर शैक्षिक सामग्रीहरू हुन्। त्यस्तै सफ्टवेयर शैक्षिक सामग्रीहरू यस्ता सामग्रीहरू जसलाई हार्डवेयरको मार्फत प्रस्तुत गरिन्छ, जस्तै चित्र, चार्ट, ग्राफ, मोडेल, फ्ल्याक्स कार्ड आदि। नम्बर 3 मिनिवार्ड शैक्षिक सामग्रीहरू। यस शैक्षिक सामग्री अन्तर्गत व्यक्तिका विचार, शब्द आदिको प्रयोग गरेर सिक्ने धारणाबाट स्पष्ट ल्याउँछ भने यसलाई मिनिवार्ड भनिन्छ। फेरि प्रत्यक्ष अनुभव। प्रत्यक्ष अनुभवसँग सम्बन्धित सामग्रीहरू जस्तै क्षेत्र भ्रमण, व्यक्तिगत अनुभव, प्रयोग, सीसीटीभी आदि। प्रक्षेपण गरिएका सामग्रीहरू। प्रकाशको किरण प्रयोग गरेर कुनै वस्तुको प्रतिबिम्ब पर्दामा पर्याप्त गर्न सकिने जस्तै फिल्म, ओएचपी, स्लाइड्सहरू आदि। प्रक्षेपण नगरिएका सामग्रीहरू। ज्ञानेन्द्र मार्फत प्रत्यक्ष रूपमा नै अनुभव गरिने जुन वास्तविक वस्तु नभएर सुन्नमा मात्र हुन्, जस्तै परिदृश्य, गतिशील मोडेल, स्थिर मोडेल, प्रदर्शनी पाटी, चार्ट आदि हुन्। त्यस्तै शब्दहरू। लिखित माध्यम प्रयोग गरेर सञ्चार गर्ने सामग्रीहरू। यिनीहरूको सम्प्रेषण र सञ्चारको क्षमता तुलनात्मक रूपमा सबैभन्दा कम हुन्छ, जस्तै कालोपाटी, शब्दपत्ती सञ्चार आदि। शैक्षिक सामग्री प्रयोगका सिद्धान्तहरू। शैक्षिक सामग्रीलाई सिकाइको एउटा साधनका रूपमा लिनुपर्दछ। कुनै पनि शैक्षिक सामग्रीको प्रयोग निश्चित उद्देश्य प्राप्तिका लागि गर्नुपर्दछ। शैक्षिक सामग्रीको प्रयोग सतर्कताका साथ गर्नुपर्दछ। प्रत्येक सामग्रीको प्रयोग दक्षताका साथ गर्नुपर्दछ। प्रत्येक शैक्षिक सामग्रीले नयाँ कुरा सिक्न जागृत गर्न सक्नुपर्दछ। शैक्षिक सामग्रीको निर्माण, सङ्कलन र प्रयोगमा विद्यार्थीलाई पनि सहभागी गराउनु पर्दछ। शैक्षिक सामग्रीको प्रयोग पश्चात यसलाई निश्चित स्थानमा सुरक्षित साथ राख्ने व्यवस्था गर्नु पर्दछ। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यदि यो च्यानलको सदस्य बन्नु भएको छैन भने सब्स्क्राइब गरेर सदस्य बन्नुहोला अनि बेल आइकन नि दबाउनुहोला। हस्त धन्यवाद।